नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मकै मुख्य समाचार। प्रदेश संरचना राजनीतिक दलका नेता कार्यकर्ताको भर्ती केन्द्र बन्दै ठूलो अपेक्षाका साथ लादिएको संघीयता उपलब्धिविहीन बनेसँगै पुनर्विचारको बहस सुरु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सभामुखको तर्फका वकिलहरूको बहस सकियो। निवेदकको जवाफी र एमिकस क्युरीको बहसपछि फैसला आउने। पार्टी सत्ताको मियो छान्ने महाधिवेशनको तयारीमा ठूला दलहरू नियमित भन्दा बाध्यात्मक भएकाले काङ्ग्रेस एमाले र राप्रपाको आसन्न महाधिवेशन चासोको विषय बन्दै। पैसा तिर्न नसक्नेले क्वारेन्टाइन खर्च तिर्नु नपर्ने सरकारको निर्णय कार्यान्वयनमा आउन सकेन। अन्तर्राष्ट्रिय उडान नखोल्दा स्वदेश फर्किन तयार रहेका कामदार निराश। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली हट्यो। सबै सार्वजनिक यातायात चल्ने निषेधाज्ञा भने असार 31 गतेसम्म थप। इजिप्टको मध्यस्थतामा इजरायल र प्यालेस्टाइनले युद्धविराम गरे पनि पालना भने भएन। इजरायलद्वारा गाजापट्टी स्थित हमासको अड्डामा अर्को हमला। र कोपा अमेरिका फुटबलको सेमिफाइनल समीकरण पुरा। समूह एबाट अर्जेन्टिना सेमिफाइनलमा, ब्राजिलसँगै पेरु र कोलम्बिया पनि प्रतिस्पर्धामा। अब समाचार विस्तारमा। आन्तरिक विवादको उल्झनमा फँसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गरिनुपर्ने भन्दै प्रस्ताव पेश भएको छ। बहुसंख्यक मानिसले अस्वीकार गर्दा गर्दै पनि जबरजस्ती लादिएको यो संघीय प्रणालीले गरिब राष्ट्र नेपाललाई ठूलो आर्थिक भार पारेको छ। जसबाट सबैजसो नेपाली असन्तुष्ट छन्। ठूलो अपेक्षाका साथ कार्यान्वयन गरिएको संघीयता उपलब्धिविहीन बनेपछि आम नागरिकदेखि राजनीतिक दलभित्र यसको पुनर्विचारको औपचारिक बहस सुरु भएको हो। आन्तरिक विवादको उल्झनमा फँसेको सत्तारूढ पार्टी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षताबारे समीक्षा गरिनुपर्ने भन्दै प्रस्ताव नै पेश भएको छ। शनिबार बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षताबारे बहस हुनुपर्ने भन्दै प्रस्ताव पेश गरेपछि यस विषयमा सर्वत्र चासो बढेको छ। हुन त बैठकमा बस्नेतले 8वटा प्रस्ताव पेश गरेका थिए, तर एकाएक संघीयता र धर्मनिरपेक्षता सम्बन्धी पेश भएको प्रस्ताव देशभर फैलियो। जबकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने जस्तो गम्भीर विषयमा चर्चा भएन। यसबाट प्रश्न हुन्छ नेपाली जनताहरू संघीयता र धर्मनिरपेक्षताबारे कति गम्भीर छन् भन्ने। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने नेता बस्नेतले आम जनताले पर्याप्त छलफल नै गर्न नपाएका विषय धर्मनिरपेक्षता र संघीयताबारे समीक्षा गर्ने भनेर प्रस्ताव ल्याउँदा यी विषयहरूले ठूलो अर्थ लगाएको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी लगाउनेदेखि चितवनको माडीमा राम लक्ष्मण र सीताको मूर्ति स्थापना गरेर चर्चामा आएका प्रधानमन्त्री ओलीले संघीयता खारेज गर्न खोजेको भनेर एमाले भित्रै बेला बेलामा बहस हुने गरेको छ। हुन त यी विषय अहिले मात्र बहसमा आएको होइन। यसअघि काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमै हिन्दू राष्ट्र र धर्मनिरपेक्षता बारे काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला लगायत विभिन्न नेताहरूले छलफल गर्न हस्ताक्षर नै संकलन गरेका थिए। हुन पनि एकात्मक राज्य सत्ताबाट सृजित विभेद हटाउन भन्दै ल्याएको संघीयताले न सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ, न विकास र समृद्धिको आकांक्षा पूरा हुने संकेत देखिएको छ। संघीयताले विभेदको पीडामा मलम लगाउन सकेन, बरु केन्द्रदेखि स्थानीय तहसम्म व्यापक रूपमा भ्रष्टाचार बढाएको छ। राज्यको खर्च भार अत्याधिक बढाएको संघीयताले राजनीतिक अराजकता समेत मौलाएको छ। धर्मनिरपेक्षता र संघीयताको विषयमा आम नागरिकहरूमा भुसको आगो झैं असन्तुष्टि फैलिरहेको बेला चोर बाटोबाट तत्कालीन प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको साँठगाँठमा जबरजस्ती संघीयता र धर्मनिरपेक्षता लादिएको हो। राजनीतिक फाइदाका लागि ल्याइएको धर्मनिरपेक्षता र संघीयता दुवैको राजनीतिक वैधता बिस्तारै गुम्दै गएको छ। संविधानमा राखिएका उक्त प्रावधानहरूमाथि गम्भीर प्रश्नहरू
खडा भएका छन्। दूरगामी प्रभाव पार्ने यी दुवै विषय धर्मनिरपेक्षता र संहिताबारे छिनोफानो गर्न जनमत संग्रहमा जानुपर्ने माग पनि संविधान निर्माणको क्रममा जबरजस्त रूपमा उठेको थियो। नेपालको नयाँ संविधान 2072को प्रारम्भिक मस्यौदामा झण्डै 90% जनताले धर्मनिरपेक्षता र संहितामा जान नचाहेको प्रतिक्रिया दिएका थिए भन्ने चर्चा चलेको थियो। तर जनताको सुझावलाई उपेक्षा गरियो, किनकि दलका नेताहरू संहिताबाट पछि हट्न सक्दैनौ भनिरहन्थे। एमाले, कांग्रेस र माओवादीकै कतिपय नेताहरू व्यक्तिगत रूपमा संहिताको पक्षमा थिएनन्, धर्मनिरपेक्षताको पक्षमा पनि थिएनन्। उनीहरूलाई मुलुक रातारात संहितामा गएको मन परेको थिएन, तर राजनीतिक रूपमा यसबारे बोल्न सकेनन्। जो बोल्यो उसको राजनीतिक जीवन दाउमा लाग्ने निश्चित थियो। पहिचान र अधिकार दिलाउन भन्दै ल्याइएको संहिताले नेपालको विविधतामा एकता कायम गर्न सकिरहेको छैन। हरेक तह तबकामा आत्मसम्मान, समान अधिकार र राष्ट्रिय अपनत्व तथा एकताको भाव जगाउन सकेन, बरु जातीय झगडा बल्झाएको छ। हिजोसम्म मिलेर बसेका नेपालीहरू आज तेरो र मेरो पहिचान भन्दै विखण्डित भइरहेका छन्। सामाजिक सद्भाव खलबल्याउन संहिताकै माध्यमबाट जोडबल गरिएको छ, किनकि संहिता विदेशीको डिजाइनमा आएको व्यवस्था हो, नेपालीहरूले चाहेर आएको व्यवस्था हुँदै होइन। विगतका ठूला परिवर्तनहरू सबै सडक तथा हिंसात्मक आन्दोलनबाट भएका छन्, तर संहितामा जाने विषय किन गुपचुप राखियो? रातारात सुटुक्क मुलुकलाई किन धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? नेताहरूसँग जनतालाई दिन सक्ने जवाब छैन। दोस्रो र तेस्रो तहका नेताहरूले बेला बेलामा यी विषयहरूमा बहस गर्न खोजे पनि दलका शीर्ष नेताहरू भने यस्ता गम्भीर विषयमा मौन बस्नुलाई स्वाभाविक रूपमा लिन सकिँदैन। एमाले नेता बस्नेतले पार्टी कमिटीमै पेश गरेको प्रस्तावले जनताहरूमा संहिता र धर्मनिरपेक्षता सम्बन्धी राष्ट्रिय स्तरमा बहस भए राम्रो हुन्थ्यो भन्ने भाव देखिएको छ। त्यसैले सामाजिक सञ्जालमा पनि यो विषय दह्रो रूपमा चर्चामा आएको छ। राष्ट्रिय राजनीति अलमलमा रहेको बेला यस्ता बहसले समस्याको जड पत्ता लगाउन सके धेरै ठूलो उपलब्धि हुन सक्छ। संहिता खारेज होला त भनेर प्रश्न गर्न सक्ने सम्भावना जीवित छ। अधिकांश नेपाली जनताको मन मस्तिष्कले संहितालाई स्वीकार गर्न सकेको छैन। प्रदेश सरकारहरू खारेज हुनुपर्छ भन्ने बहस जारी नै छ। जाल झेल र सेटिङमा चलेको राजनीतिमा 13 वर्ष अघि लोकतान्त्रिक र वैधानिक तरिकाले विदा गरेको राजतन्त्रको समेत प्रशंसा हुन सक्छ भने संहिता ठिक छ कि छैन भनेर बहस किन नगर्ने? मुलुकमा बहुसंख्यक जनता हिन्दू भएकोले धर्मका कुराले तत्कालै प्रभाव पार्छ नै, तर नेपालमा कहिले पनि राजनीतिको आधार धर्म बनेन, किनकि धर्मलाई राजनीतिक हतियार होइन, संस्कार, सभ्यता र आस्थाका रूपमा स्थापित होस् भन्ने नेपाली जनताको चाहना सधैँभरि छ। तर संहिता जस्तै एकाएक हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता बनाउँदा जनताको बीचमा बहस नहुनु कति जायज हो? कुनै पनि धर्ममाथि अतिक्रमण गरेर धर्मान्तरणलाई बढावा दिने काम प्रतिबन्धित हुनुपर्छ, किनकि धर्मका नाममा खेतीपाती गर्न खोज्नेहरूको बिगबिगी छ। तर संहिता र धर्मनिरपेक्षता जस्ता विषयमा बहस गर्न पाउनु जनताको अधिकार हो। नेताहरूले रोकेर कहिलेसम्म रोकिन्छ? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन मुद्दामा आइतबारबाट निवेदक पक्षका वकिलहरूको जवाफी बहस सुरु भएको छ। सभामुखका वकिलको बहस सकिएपछि आइतबार दिउँसोबाट निवेदक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षका वकिलले जवाफी बहस सुरु गरेका हुन्। बहसका क्रममा न्यायाधीश ईश्वर खतिवडाले विपक्षीका वकिलहरूले उठाएका विषय नै प्रश्नका रूपमा सोध्नु भएको छ। राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दाबी लिएर जाँदा पेश गरेका कागजात रितपूर्वक नभएको, टिपेक्स र काटछाट गरिएको भनेर सोध्नु भएको छ। उहाँले प्रधानमन्त्री नियुक्त हुने आफ्नै संवैधानिक व्यवस्था भएकाले अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन भन्ने विपक्षीको तर्कबारे पनि निवेदक पक्षका वकिललाई प्रश्न गर्नुभएको छ। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूले इजलासमा सुनवाईका क्रममा उठेका विषयमा नभई आफूलाई लागेको प्रश्न सोध्न लागेको बताउनुभयो। सभामुख पक्षको बहस सकिएपछि निवेदकको जवाफी बहस सुरु भएको छ। यसपछि सर्वोच्च बार र नेपाल बारबाट झिकाइएका एमिकस क्युरीले बहस गर्नेछन्। सर्वोच्चले विगतमा बहस सकिए लगतै आदेश दिएको थियो। यसपटक पनि ढिलोमा मंगलबारसम्म फैसला आउने जानकारहरूको अनुमान छ।
कांग्रेस, एमाले, राप्रपा लगायतका दलले महाधिवेशनको मिति तोकेको छ। कांग्रेसको महाधिवेशन मुखमै आइसकेको छ। एमाले र राप्रपाले पनि मिति तोकिसकेको छ। माओवादीले पनि तयारी गरिरहेको छ। यसरी दल र तिनका नेताहरूले पार्टी सत्ताको मियो छान्ने महाधिवेशनको तयारी सुरु गरिसकेका छन्। सबैजसो पार्टीका महाधिवेशन नियमित भन्दा पनि बाध्यात्मक भएकोले आसन्न महाधिवेशन बढी रापिलो हुने अनुमान गर्न सकिन्छ। यति बेला मुलुककै पुरानो पार्टी नेपाली कांग्रेसलाई महाधिवेशनले छपक्कै छोपेको छ। उसले 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने तयारी गरेको छ। उता नेकपा एमाले विवादका बावजुद पनि आगामी 2079 वैशाख 30 गतेभित्र 10औं महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आउँदो कार्तिकमा महाधिवेशन तय गरेको छ। नेकपा माओवादी पनि मिति घोषणा नगरे पनि महाधिवेशनको तयारीमा जुटेको छ। एकातिर कोरोना महामारी छ, अर्कोतिर आम सर्वसाधारणको जनजीविकाको सवाल छ। सबै दलहरूलाई कानुनी रूपमा महाधिवेशन गर्न निकै ढिला भइसकेको छ। तर यस्तो अवस्थामा महाधिवेशन गर्न सक्छन् या सक्दैनन् भन्ने प्रश्न उब्जिएको छ। महाधिवेशन त वैधानिक ढङ्गले निश्चित समयमा गर्नै पर्ने हुन्छ। त्यस अर्थमा तोक्दै गएका छन् र सार्दै पनि गएका छन् कोरोनाको कारणले र यो अहिलेको समग्र विपदको कारणले हेर्नुभयो भने नेपाली कांग्रेसले थप्दै गएर बल्ल यहाँ भदौमा गर्ने भनिरहेछ। नेकपा एमालेको चाहिँ आन्तरिक जीवन अहिले अस्तव्यस्त छ र त्यो एकलौटी बैठक बसेर गरेको महाधिवेशनको निर्णय विधान अधिवेशन भनेर जसलाई भनिएको छ त्यो पार्टी विधानको विपरीत छ। त्यो त अहिले सम्भवै भएन। अब राप्रपाले पनि आफ्नो महाधिवेशन गर्ने भनिरहेको छ। कोरोना महामारीका कारण मुलुककै पुरानो पार्टी कांग्रेसलाई समयभित्रै महाधिवेशन गराई वैधानिकता जोगाउन सकस छ। अरू दल समेत उस्तै समस्यामा छन्। यसअघि एमाले पनि मङ्सिर 2 देखि 6 सम्मका लागि महाधिवेशन गर्ने भनिएकोमा अहिले सारेर वैशाख पुर्याउने प्रस्ताव गरेको छ। त्यो नेकपा एमालेको चाहिँ अधिवेशन होस् या चाहिँ जसपाको होस् या अरू कुनै कार्यक्रम होस्, अहिले शैक्षिक संस्थाहरू चल्न सकेका छैनन्, दोकानहरू चल्न सकेका छैनन्, व्यापार बिजनेस चल्न सकेको छैन, मान्छेहरू घरभित्र बन्द छन्, भोका मान्छे भोका छन्, नाङ्गा मान्छे नाङ्गा छन्, तिनको चाँजो पाँजो कसरी मिलाउने भन्ने बारेमा कुनै राष्ट्रिय योजना छैन। सरकारको बारेमा सरकारले चाहिँ त्यसको बारेमा कुनै रोडम्याप बनाएको छैन। यस्तो स्थितिमा यी जति पनि कुराहरू छन् गर्न पर्ने त हुन्, तर यी के छन् भने हुन्छन् नै भन्ने कुराको ग्यारेन्टी गर्ने अवस्था चाहिँ छैन। पार्टीको वैधानिकताका लागि महाधिवेशन निश्चित समयमै गर्नुपर्ने हुन्छ। कोरोना संक्रमणले मुलुक आक्रान्त छ। एकातिर कोरोना भाइरस संक्रमणको दर बढ्दो छ भने अर्कातिर स्थानीय तह, प्रदेश र केन्द्रको चुनावी सिजन नजिकिँदो छ। त्यसैले पनि दलहरूलाई तोकिएको समयमा पार्टी महाधिवेशन गर्न चुनौती देखिएको छ। हाम्रो संवैधानिक व्याख्या अनुसार महाधिवेशन गर्नै पर्ने अब यो बाध्यात्मक अवस्था छ। अलिकति जटिलता छ, तर खोपको राम्ररी व्यवस्थापन गर्न सकियो भने नहुन सक्ने स्थिति त छैन। उनीहरूले जिल्लामा छुट्टै महाधिवेशन खडा गरेर त्यति बेला पनि गर्ने गरेका थिए। त जिल्ला स्तरीय भोटिङ गराएर पनि उनीहरूले महाधिवेशन गराउन सक्छ। त्यो गराउनै नसक्ने अवस्था चाहिँ छैन। तर त्यसको लागि अब कुनै न कुनै प्रतिबन्ध गर्ला, नगरेर अब कानुनी अडचन हुन्छ, पछि गएर पार्टीको वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने अवस्था हुन सक्छ। देशमा राजनीतिक अस्थिरता बढेको छ। राजनीतिक खिचातानीले दलहरूभित्र बेमेल छ। एमाले लगायतका दलहरू आन्तरिक रूपमा विभाजन उन्मुख छन्। पार्टीप्रति जनतामा बेतृष्णा पैदा बढिरहेको छ। कोरोना महामारीले सर्वसाधारण आहतमा छन्। यस्तो अवस्थामा दलहरूलाई आफै महाधिवेशन गर्न फलामको चिउरा चपाउनु सरह हुने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ। विदेशबाट फर्किएका पैसा तिर्न नसक्ने कामदारले क्वारेन्टाइन खर्च तिर्न नपर्ने सरकारले बताए पनि कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ मलेसिया, दुबई र साउदी अरबका लागि नियमित उडान खोलिए पनि थप गन्तव्य देशमा खोलिएको छैन। एकातिर आश मात्र देखाएर क्वारेन्टाइनको महँगो शुल्क लिँदै आएको छ, अर्कोतिर थप गन्तव्य देशमा उडान नखोल्दा स्वदेश फर्किने तयारीमा रहेका कामदार निराश भएका छन्।
विदेशबाट स्वदेश फर्किएका कामदारहरूसँग पैसा नभए निशुल्क क्वारेन्टिनमा राख्ने भनिए पनि कार्यान्वयन नगर्दा महँगो शुल्क तिर्न बाध्य छन्। अझ चार्टर उडान बन्द गर्दै मलेसिया, युएई र साउदीका लागि नियमित उडान गर्न थालिएको थियो। थप गन्तव्य देशमा उडान खोल्ने तयारी थियो। नियमित उडान भइरहेको देशबाट उडान संख्या थप्ने निर्णय भएको लामो समय भयो, तर कार्यान्वयन नहुँदा घर फर्किन ठिक्क परेका श्रमिक अलमलमा परेका छन्। अहिले दैनिक एउटा दुईटा उडान तथा अवतरण भइरहेका छन्। त्यही पनि कतिपय उडान क्यान्सिल भइरहेका छन्। थप उडान कहिलेबाट सुरु हुन्छ यकिन भएको छैन, जसले गर्दा स्वदेश फर्कन तयार कामदार आउन पाएका छैनन्। साउदी र कतारमा भने जान पाउन सक्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका निर्देशक राजकुमार छेत्री भने अब क्रमिक रूपमा उडान थप गर्ने तयारीमा रहेको बताउनुहुन्छ। कोरोनाको चाहिँ अब कोरोना भोलि एकदमै अब चाहिँ बढेर गएको खण्डमा पुनः फेरि लकडाउन सुरु भयो अथवा नेपाल गभर्मेन्टले फेरि चाहिँ अब फ्लाइट सस्पेन्ड गरेको खण्डमा त त्यो फेरि फ्लाइट बन्द होला। तर आजको परिस्थितिमा अब बिस्तारो कोरोना पनि कम हुँदै गएको, संक्रमित संख्या र चाहिँ डेथ रेट पनि कम भएकोले चाहिँ अब चाहिँ फ्लाइटहरू क्रमिक रूपमा खुल्दै गएको चाहिँ छ। अब मलाई लाग्छ 21 जुलाई पछि युएईले पनि नेपालबाट जाने प्यासेन्जरलाई रोक्दैन जस्तो मलाई लाग्छ, मलेसियाले पनि रोक्दैन, सिङ्गापुरबाट पनि सिङ्गापुर एयरलाइन्सले फ्लाइट गर्छ होला, जबकि अहिले चाहिँ गरेका छैन उहाँहरूले। अब चाइनाले पनि अब सेड्युल चाहिँ उहाँहरूले चाहिँ पर्मिसन चाहिँ पाउनु भएको छ, तर सेड्युल एप्रुभ चाहिँ गराउनु भएको छैन। अब बिस्तारै क्रमिक रूपमा खुल्दै जाला जस्तो मलाई लाग्छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि कोरोना विरुद्धको खोपको व्यवस्था पनि छैन। विदेशबाट फर्किएर आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्न नसक्ने श्रमिकलाई 10 दिनसम्मको होटल क्वारेन्टिन खर्च उपलब्ध गराउने भनिए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। सरकारले आफूहरूलाई आश मात्र देखाएको तर काम नभएको विदेशबाट फर्किएकाहरूको गुनासो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी यो विषय छलफलकै क्रममा रहेको बताउनुहुन्छ। लिएर सम्बन्धित देशमा गएको, त्यहाँ काम गरिरहेको अथवा कुनै कारणले कुनै समस्यामा त्यहाँ भएर नेपाल आउँदाखेरि आफ्नो खर्च नभएको, बेखर्ची भएको अवस्थामा श्रम स्वीकृति लिएर गएको, कानुनी रूपमा गएको व्यक्तिहरूको हिसाबमा उहाँहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने, के गर्ने भन्ने सन्दर्भमा छलफल भइरहेछ। त्यसको छुट्टै मापदण्ड बनिसकेको अवस्था छैन। सरकारले खर्च बिहोर्ने भनिएको छ, सरकारको कुन निकायले गर्ने भन्ने सन्दर्भमा कोभिड सङ्कट व्यवस्थापन केन्द्रमा त्यसको छलफल भएर एउटा एक किसिमको मापदण्ड, एक किसिमको तयारी गर्ने कामहरू भइरहेको होला। कोरोनाका कारण वैदेशिक रोजगारमा जाने र स्वदेश फर्किन चाहने मुख्य समस्यामा छन्। धेरैजना स्वदेश आउन पाएका छैनन्। यसकारण सरकारले सबै देशका हवाई उडान खोल्ने र निशुल्क क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिसाएको र सो रिस शान्त नभएसम्म दोस्रो तहका नेताको प्रयास पनि सार्थक नहुने बताउनु भएको हो। आफू भने पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रिस शिथिल पार्ने प्रयासमा जुटेको बताउनु भयो। रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको माताहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुईटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छ। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ। यस्तो अवस्थामा एकता सम्भव छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता गौतमले सम्भव भएको तर त्यो सर्वोच्चको आदेशपछि सम्भव हुने बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खोकोले हुने भएको छ। यो सँगै सार्वजनिक तथा निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली पनि हट्ने भएको छ। आइतबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले आगामी मंगलबार अर्थात् असार 22 देखि लागू हुने गरी जारी निषेधाज्ञा आदेशमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अब 3 असार 22 गतेदेखि असार 31 गतेसम्म थप एक्सटेन्सन गरिएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनहरू चाहिँ स्वीकृत सिट क्षमता अनुसार देखाएको मापदण्ड सञ्चालन गरी पालना गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। उपत्यकाभित्र सञ्चालन हुने निजी सवारी साधनको हकमा पनि स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी सञ्चालन गर्ने भनेको छ। त्यस्तै बैठकले भौतिक रूपमा परीक्षाहरू सञ्चालन गर्न समेत अनुमति दिएको छ। बढीमा 25 जना नबढ्ने गरी भौतिक रूपमा परीक्षा सञ्चालन गर्न दिने निर्णय भएको छ। तर स्कुल, कलेज, ट्युसन सेन्टर लगायत भने बन्द नै हुनेछन्। यो सँगै अब काठमाडौँ उपत्यकामा माइक्रोबस, टेम्पो लगायतका सवारी साधन समेत चल्न पाउनेछन्। साथै काठमाडौँ उपत्यका छिर्नलाई स्थानीय प्रशासनको पास अनिवार्य चाहिने र उपत्यका छोड्दा पनि रिसिभ पास अनिवार्य चाहिनेछ। लामो दूरीका सवारी साधन नचल्ने गरी निषेधाज्ञा खुकुलो बनाएको र जारी निषेधाज्ञा आगामी असार 31 गतेसम्म थप्ने निर्णय भएको छ। सरकारले मनसुन जन्य विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 का दरले उपलब्ध गराउने गरी प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा समसामयिक विषयमा जानकारी दिँदै गृहमन्त्री विष्णु पौडेलले तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार 50,000 का दरले 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारहरूलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। यस वर्षको मनसुन सुरु यता मुलुकका विभिन्न स्थानमा मनसुन जन्य विपदका कारण पुगेको क्षतिबारे सभालाई जानकारी गराउँदै सरकारले तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारवालाहरूसँग समन्वय गरी आवश्यक निर्देशन गरेको पनि बताउनुभयो। विभिन्न जिल्लामा आंशिक तथा पूर्ण क्षति भएका 572 घर परिवारका लागि तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार रु 50,000 को दरले रु 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। सबै प्रदेशमा बाढी तथा पहिरोको लागत संकलन गर्ने कार्य जारी रहेको तथा घरबास गुमाएका परिवारलाई उपलब्ध गराउने सहयोगलाई पनि सरकारले निरन्तरता दिने मन्त्री पौडेलले बताउनुभयो। उहाँले गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3,949 परिवारहरूलाई पहिलो किस्ता बापत प्रति परिवार 50,000 रुपैयाँको दरले 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो। गृहमन्त्री विष्णु पौडेलले विपदमा परेकाको राहत, उद्धार र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्यहरूले राखेको प्रश्नको जवाब दिँदै गृहमन्त्री पौडेलले मनसुनजन्य विपदमा परेकाको उद्धार, राहत र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नु भएको हो। राजनीतिका लागि अन्य कैयौं एजेन्डाहरू भएको भन्दै उहाँले मानवीय प्रश्नमा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नु भएको हो। विपद व्यवस्थापनका लागि संघ, प्रदेश र स्थानीय तीनै तहको सरकारबीच प्रभावकारी समन्वय भएको बताउनुभयो। विपदमा परेकाहरूलाई राहत दिन चाहने व्यक्तिहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत वितरण गर्ने गरी एकद्वार प्रणाली लागू गरिएको पनि उहाँले बताउनुभयो। संघीय सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू सरकारको तर्फबाट गरिएका छौं र प्रादेशिक सरकार र स्थानीय तहसँगको समन्वयलाई पनि हामी प्रभावकारी रूपले अगाडि बढाएका छौं। यो चाहिँ राहतमा पुनर्स्थापनामा यस्ता राहती भयो कि भन्ने जुन यहाँले टिप्पणी गर्नुभएको छ मान्यजीहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राजनीति गर्न चाहँदैन। राजनीति गर्नका निम्ति हाम्रो सामनेमा अरू धेरै एजेन्डाहरू छन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपदमा जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राजनीति गर्दैन। गृहमन्त्री पौडेलले वर्षाका कारण पहिरो जान सक्ने र सडक अवरुद्ध हुन सक्ने सम्भावना भएका ठाउँको नजिकमा मानवीय तथा अन्य अत्यावश्यक स्रोत साधनहरूको व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले सडक सुचारू गर्न र मानिसको आवाजावतलाई सहज तुल्याउन सरकार केन्द्रित भएर लागेको बताउनुभयो। मानव शक्ति छ, स्रोत साधनहरू छन्, ती सबै चिजलाई
सम्भावित ठाउँहरूमा चाहिँ जहाँ यो खास गरी बर्खाको कारणले पहिरो जान सक्ने, सडक अवरुद्ध हुन सक्ने जो सम्भावना छ त्यो चिजलाई ख्याल गरिकन नियरेस्ट पोइन्टहरूमा हामीले चाहिँ त्यस खालका जनशक्तिहरूको व्यवस्थापन गरेका छौँ र त्यस्ता पहिराहरू हटाएर सडकलाई सुचारू गर्ने, सप्लाई चेन र मानिसहरूको आवाजाहीलाई पनि सहज तुल्याउने त्यस काममा हामी केन्द्रित भएर लागेका छौँ। कुनै पनि प्रकारको कमी यस प्रसङ्गमा रहन दिँदैन। गृहमन्त्री पौडेलले डुबानको समस्या समाधान गर्नका लागि भारत सरकारसँग द्विपक्षीय संवाद गरेको पनि बताउनुभयो। कुनै पनि भौतिक संरचनाका कारणले डुबानमा नपरोस् भन्नका लागि र नदी थुनिएर बस्ती डुबानमा नहोस् भन्नका लागि सरकारले हरसम्भव प्रयास गरेको उहाँले स्पष्ट पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वदेशी लगानीमा दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको भोलि सोमबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा पहिलो युनिटबाट विद्युत उत्पादन गर्न स्विच थिचेर आयोजनाको उद्घाटन गर्न लाग्नु भएको हो। माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान श्रेष्ठका अनुसार भोलिदेखि नै आजदेखि नै तामाकोशीको 76 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिनेछ। अबको 15 दिन परीक्षण उत्पादन अवधि रहनेछ। त्यसपछि तामाकोशीबाट व्यावसायिक उत्पादन सुरु हुनेछ। प्राधिकरणले कम्पनीलाई बिजुली बापत पैसा तिर्न सुरु गर्नेछ। 76 मेगावाटका 6 युनिट रहेको 456 मेगावाट जडित क्षमताको आयोजनाबाट 21 असार सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका रहेको छ। आयोजनामा जलाशय र बालुवा थिग्राउने, पोखरीमा पानी भरी बाँध, इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट, स्टपलग जस्ता हाइड्रो इलेक्ट्रोमेकानिकल उपकरणहरूको सबै प्रकारका परीक्षणहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। कलाकारहरूले कोरोना महामारीमा अग्रपङ्क्तिमा खटेर काम गर्ने व्यक्तिहरूको सम्मानका लागि भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरपालिकामा निवेदन दिएका छन्। कोरोना विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन गर्ने व्यक्ति, पाइलट र सरसफाई कर्मीको सम्मानका लागि रत्नपार्क स्थित आकाशी पुलको भित्तामा बनाएको चित्र काठमाडौँ महानगरपालिकाले मेटेपछि कलाकारहरूले महानगरलाई निवेदन दिएका हुन्। दुजाङ्ग शेर्पा नेतृत्वको कलाकारको टोलीले आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर ग्यावाली मार्फत मेयरलाई निवेदन दिएका छन्। थोरै भए पनि उहाँलाई मोटिभेसन होस् भनेर हामीले चाहिँ फ्रन्टलाइनरलाई सम्मानको लागि चाहिँ हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, पाइलट, तपाईँको सरसफाई कर्मी लगायत सबै जो फ्रन्टलाइनर हुनुहुन्छ भलिन्टियरहरू उहाँहरूलाई सम्मानको लागि चाहिँ हामीले एउटा चित्र कोरेका थियौँ। त्यो चित्र चाहिँ हामीले चाहिँ सबै अनुमति लिएर वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर हामीले काम गरेका थियौँ। तर हामीले 7 दिन लगाउँदै गर्दाखेरि पहिलो दिन तपाईँको प्रमुख कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर पनि हाम्रो वडाको पत्र हेरेर जानुभयो। तर अचानक रूपमा जुन तपाईँको हामी 7 दिन लाउँदै गर्दाखेरि हामीलाई कुनै रोकटोक भएन र यत्रो तपाईँको 20-22 दिनपछि तपाईँको चाहिँ अचानक रूपमा चाहिँ जुन एउटा छापामार शैलीमा जसरी चाहिँ एउटा मेयर साहबको निर्देशनमा चाहिँ एउटा चाहिँ जुन यो हाम्रो चित्र मेटियो त्यसले हामीभन्दा पनि बढी चाहिँ फ्रन्टलाइनरहरू चाहिँ दुखी हुनुहुन्छ। कलाकारहरूको निवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर ग्यावालीले महानगरपालिकाभित्रको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि काम गर्दाखेरि महानगरपालिकाबाट स्वीकृति र सहमति लिनुपर्ने बताउनुभयो। कुनै पनि कामहरू गर्दाखेरि महानगरपालिका केन्द्रबाट त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैन, यो राम्रो थियो। र म अफिस आउने क्रममा बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो कसको अनुमतिले बनाएको भनेपछि उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नुहोस् भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन।
उहाँले वडा कार्यालयसँग सहमति लिनुभयो महानगरपालिकालाई सोधेको भए समस्या नआउने बताउनुभयो। महानगरपालिका आफैले पनि केही स्थानहरूमा सम्पदाको चिनारी गराउने कार्यक्रम राखेको उल्लेख गर्दै कलाकारहरूले बनाएको चित्रले दिनुपर्ने सन्देश 3 हप्तामै दिइसकेको विश्लेषण साथ महानगरपालिकाले चित्र मेटेको बताउनुभयो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले संविधानलाई पुनर्जीवन दिने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार विपक्षी गठबन्धनका विद्यार्थी संगठनले रत्न राज्य लक्ष्मी क्याम्पसमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै कांग्रेसले उहाँले सर्वोच्च संविधानको पुनर्जीवन दिने कुराको अपेक्षा गर्नुपर्ने बताउनु भएको हो। संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलन विषयक अन्तर्क्रियामा उहाँले अदालतले फैसला गर्दा त्यसले समाजलाई पार्ने दूरगामी प्रभावलाई समेत केन्द्रमा राख्ने बताउनु भयो। त्यसले समाजलाई पार्ने दूरगामी प्रभावलाई पनि केन्द्रमा राखिन्छ। त्यो राख्ने कर्तव्य अहिले पनि सम्मानित संवैधानिक इजलासका सम्मानित न्यायमूर्तिहरूको छ। त्यसैले हामीले अपेक्षा गर्ने भनेको यो बेलामा न्यायमूर्तिहरूबाट मुलुकको संविधानको पुनर्जीवनको अपेक्षा गर्ने हो। संविधानको संरक्षकबाट संविधानको रक्षा, महामारीबाट जनताको रक्षा। महामारीबाट रक्षा अदालतले गर्दैन, महामारीबाट रक्षा राज्य सरकारले नै गर्छ। तर सरकारले गरिरहँदै गर्दा त्यो सरकारले गर्छ जुन सरकारको प्रधान विषय राजनीतिक मुद्दा भन्दा पर नागरिकको जीवनको रक्षा। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले संसद विघटन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली विदेशी शक्तिको मतियार बनेको आरोप लगाउनु भयो। पनि मन परेको थिएन, कसलाई त्यो शक्ति केन्द्रलाई मन परेको थिएन। त्यो कारणले गर्दाखेरि पनि संविधानलाई पनि चाट्नु छ, संसद पनि विघटन गर्नु छ। यो शक्तिको गोटीमा केपी ओली एउटा आफ्नो नेतृत्व भएर अगाडि आउनुभएको छ, एउटा मतियारको रूपमा अगाडि आउनुभएको छ। त्यो प्रवृत्तिका विरुद्धको लडाइँ हो भनेर हामीले बुझ्नु पर्दछ। कुनै व्यक्तिको विरुद्ध होइन, यो प्रवृत्तिको विरुद्ध हो। यो प्रवृत्तिका विरुद्ध हामी चाहिँ लड्नु छ। त्यसो भएको हुनाले युवा विद्यार्थी साथीहरू, तपाईँहरू यो लडाइँलाई अझ पेचिलो बनाउँदै लिएर जानुपर्दछ। सरकारलाई दबाब दिन भन्दै विपक्षी गठबन्धनहरूले दैनिक रूपमा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। रामेछापको मन्थली नगरपालिका 12 का वडाध्यक्षले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा आफ्नो डोजर प्रयोग गरेका छन्। बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने उद्देश्यले सरकारले ल्याएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेरोजगार युवाहरूलाई काम नदिई वडाध्यक्षले आफ्नै डोजर प्रयोग गरेका हुन्। रामेछापको मन्थली नगरपालिका 12 मा पनि सावा डाँडा सिमल बोटे सडकको नाला सफा गर्ने काममा जनशक्तिको प्रयोग नगरी फाइदा कमाउने उद्देश्यले वडाध्यक्ष कृष्णहरि अधिकारीले डोजर प्रयोग गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। वडाध्यक्षले रातको 1-2 बजेपछि डोजर लगाएर नाला सफा गर्ने काम आफ्नै नेतृत्वमा गरेको स्थानीयको आरोप छ। रातको समयमा डोजर प्रयोग गरेर सडक नाला सफा गर्दा आफूले किनेर ल्याएको बालुवा समेत माटोले पुरेको स्थानीयको आरोप छ। 10 वर्षदेखि 12 वर्षसम्म मेरो बालुवा पुर्या छौ। रातको 1 बजे आगो त्यो मिसिन, रातको 1 बजे मिसिन आएर गटङटङ बज्ने सुन्यो मैले। अब माथि गएर आएर हेरेनौ, बिहान आउने बेलामा 5 बजे उठेर आउने बेलामा यो सबै बालुवा पुरिरहेको छ। काम पनि पाएको छैन। यत्रो रातको 12 बजे 2 बजेसम्म कामको सर्ट भएर मिसिन लिएर खनेर हाम्रो काम पाएको छैन। अहिलेसम्म हामी बसिरहेका छौँ। आफूहरूले काम नपाएर कामको खोजीमा भौतारी रहेको बेला बेरोजगारको नाममा आएको योजनामा डोजर प्रयोग गरेको र केही आफू मातहतका युवाहरूलाई मात्र समेटेर वडा अध्यक्षले काम दिएको स्थानीय युवाहरूको गुनासो छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेरोजगार युवाहरूलाई 100 दिन काम उपलब्ध गराए बापत 51,000 उपलब्ध गराउनु पर्ने हुन्छ। तर बेरोजगारहरूको पेटमा लात हान्ने उद्देश्यसहित 26 दिन मात्र काम लगाएर अन्य रकम वडा अध्यक्षले पचाउन खोजेको स्थानीयको आरोप छ। बेरोजगार युवाहरूलाई चाहिँ काम दिनुपर्ने ठाउँमा स्थानीय जनप्रतिनिधिको मिलेमहत्त्वमा मिसिन लगाएर काम गरिएको छ। यहाँ मिसिन लाउन नपाइने युवाहरूले आफैले खटेर काम गर्नुपर्ने कुरोमा चाहिँ यो जनप्रतिनिधिले युवाहरूको बेरोजगार युवाहरूको पेटमा लात हान्ने काम गर्नुभएको छ। यो चाहिँ हुनु भएन। जनताले काम गर्नुपर्ने जनताले गर्ने भन्ने छ नि त। यो त अनि भन्नु भने हामीले 26 जनाको नाउँ लेखेको छ। 26 जना काम गर्ने मान्छे छन्, काम गर्न आउँछन्। उनीहरूले यो हामीले चाहिँ मिसिन लाएर
दिउँसो अलि अप्ठ्यारो भएर लगातार 3 दिन लाग्यो मेसिन यिनीहरूले जेसिबी। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा डोजर प्रयोग भएको भन्दै नागरिकहरू उजुरी लिएर नगरपालिकामा पुग्दा समेत डोजरको प्रयोग भएको विषय आफूलाई कुनै जानकारी नभएको वडा अध्यक्षको भनाइ छ। सावरडाँडाबाट नाला चाहिँ बनाएको ठाउँमा चाहिँ त्यसलाई नाला सफा गर्ने, जुन सिमेन्ट नाला बनाएको थियो त्यसलाई सफा गर्ने भन्ने कुरो थियो। त्यसभित्र त्यो नाला सिराउनलाई अब सिमलबाट सफा गरेको मैले देखेको पनि छु होइन। तुरन्त तलतिर आएर पहिरो 2-3 पहिरो आयो त्यसलाई मिसिङ फ्यालो भन्ने कुरो बाहिर आएको छ। मैले खासै त्यो ठाउँमा अहिले पुगेको छुइनँ होइन। नालामा चाहिँ होइन, त्यो छैन। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा मेसिन प्रयोग गर्न नपाउने र मेसिनको प्रयोग गर्नुपर्ने भए नगरपालिकासँग अनुमति लिएर मात्र मेसिनको प्रयोग गर्नुपर्ने नगरपालिकाले जनाएको छ। यो डोजर युज गर्ने होइन भन्ने स्पष्ट चाहिँ छ, प्रष्टै छ र ठुलो ढुङ्गाहरू परेको छ त्यति बेला चाहिँ फुटाल्नु पर्ने स्थिति भयो भने त्यो पनि नगरपालिकाको अनुमति लिएर त्यो गर्नुपर्ने भन्ने खालको चाहिँ प्रष्ट छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने उद्देश्यले लागू गरिएको भए पनि केही वडाका वडा अध्यक्षहरूले भने त्यसको दुरुपयोग गर्दै आएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मौसमी तरकारीमा अज्ञात रोग लागेपछि डडेलधुराका किसान चिन्तित छन्। प्रयोग गरिएको बिउमा नै खराबी रहेको भन्ने बालीमा रोग लागेपछि थाहा पाएका छन्, जसबाट किसानले लाखौंको घाटा बेहोर्नु परेको छ। तरकारी पकेट क्षेत्र मानिने डडेलधुराको चर्चित र अग्रणी कृषि क्षेत्र भागेश्वरका कृषकहरूले उत्पादन गरेको ताजा तरकारीमा अज्ञात रोग लागेर उत्पादन घटेपछि किसानहरू चिन्तित बनेका छन्। अधिकांश किसानहरूले प्याकिङ भएर आउने बिउबाट ठगिएका तरकारी फल्ने बेलामा आएर थाहा पाएका छन्। रैथाने बिउ छोडेर विकासे बिउ लगाउन थालेका स्थानीय यतिखेर पछुताइरहेका छन्। कमसल बिउका कारण बाली नष्ट भएपछि झनै समस्यामा रहेको कृषकको भनाइ छ। पहिला अब वर्षमा अब अरू वर्षभन्दा सबै कम न्यूनतम कमी भयो। अनि पानीको कारणले पनि त्यस्तै भयो। अब रोग चाहिँ यो काँक्रामा यो छरेर यो किराले गर्दा पुरै नोक्सान भयो। अनि यो बोट पनि आफै यो सुकेर जाने। गत वर्ष पनि तर यतिको स्थिति त भएन। लास्ट सकिने सिद्धिने बेलामा देखियो। तर अहिले यो फल सुरु हुने बित्तिकै काँक्रामा यो कालो याको कालो ढुसी भयो। काँक्रामा यो बोटमा लाग्ने ढुसी भयो। त्यसपछि फलमा लाग्ने पनि ढुसी भन्ने यो किराको कारणले त्यो थाहा पनि भएन। किसानले डडेलधुरा लगायत तराई, छिमेकी जिल्ला डोटी, बैतडी, अछाम, बझ्याङ लगायत बाह्य अन्य जिल्लाहरूमा समेत तरकारी खेती निर्यात गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार यो वर्ष धेरै पानी परेकाले तरकारी ओइलाउने र खुइने रोग लागेको छ। यसको लागि औषधि सहित सुझाव दिइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। केही चाहिँ यो गोलभेडा, भान्टा यिनीहरूमा चाहिँ यो ओइलाउने रोगको पनि समस्या देखिएको छ। बन्दाहरू कुहिने पनि देखिएको छ। यो बर्सातको कारणले र बन्दाहरू खास गरेर बजारीकरण गर्न उमेर भइसकेको, परिपक्व भइसकेको बन्दा भावनाले पनि अब बेच्न नपाएर कुहिएको अवस्था पनि देखिएको छ। यो लकडाउनले मन्डीहरू नखुलेको अवस्था देखिएको छ। हामी किसानहरूलाई सहजीकरण गरिरहेछौँ। खास गरी रोगको निदानका लागि पनि केही विषादीहरू पनि दिने काम गरिरहेछौँ। उहाँहरूलाई प्राविधिक सल्लाह पनि दिने काम गरिरहेछौँ। 3 महिनासम्म परिश्रम गरेर फलाएको टमाटर, भेन्टा, तिते करेला, सिमी, खुर्सानी, भिडी खुर्सानी, काँक्रा लगायत मौसमी तरकारी कुहिन थालेपछि किसान चिन्तित छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुराबाट विमल जैरूको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश संरचना राजनीतिक दलका नेता कार्यकर्ताको भर्ती केन्द्र बन्दै ठूलो अपेक्षाका साथ लादिएको संघीयता उपलब्धिविहीन बनेसँगै पुनर्विचारको बहस सुरु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सभामुखको तर्फका वकिलहरूको बहस सकियो। निवेदकको जवाफी र एमिकस क्युरीको बहसपछि फैसला आउने।
पार्टी सत्ताको मेयो छान्ने महाधिवेशनको तयारीमा ठूला दलहरू नियमित भन्दा बाध्यात्मक भएकाले कांग्रेस, एमाले र राप्रपाको आसन्न महाधिवेशन चासोको विषय बन्दै। पैसा तिर्न नसक्नेले क्वारेन्टाइन खर्च तिर्नु नपर्ने सरकारको निर्णय कार्यान्वयनमा आउन सकेन। अन्तर्राष्ट्रिय उडान नखोल्दा स्वदेश फर्किन तयार रहेका कामदार निराश। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली हट्यो। सबै सार्वजनिक यातायात चल्ने निषेधाज्ञा भने असार 31 गतेसम्म थप। इजिप्टको मध्यस्थतामा इजरायल र प्यालेस्टाइनले युद्धविराम गरे पनि पालना भने भएन। इजरायलद्वारा गाजापट्टी स्थित हमासको अड्डामा अर्को हमला। र कोपा अमेरिका फुटबलको सेमिफाइनल समीकरण पुरा। समूह एबाट अर्जेन्टिना सेमिफाइनलमा ब्राजिलसँगै पेरू र कोलम्बिया पनि प्रतिस्पर्धामा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।